रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,000 नाग्यो। कक्षा 12 सहितका सबै परीक्षा तत्काल नगर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। साझा न्यूनतम कार्यक्रम तय गर्न गठित सत्ता गठबन्धनको कार्यदलले शीर्ष नेतालाई प्रतिवेदन बुझायो। कोभिड नियन्त्रणका लागि निशुल्क खोपको व्यवस्था गर्ने सहितका विषयमा केन्द्रित। एमालेको खनाल नेपाल समूह पार्टी एकताका लागि 10 बुँदे सहमति कार्यान्वयन गर्न तयार। महाधिवेशनको कार्यतालिका हेरफेरका लागि कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक साउन 28 गते बस्ने। विभिन्न मुलुकका लागि कोरोना विरुद्ध 2 अर्ब खोप उपलब्ध गराउने चीनको घोषणा र साफ च्याम्पियनशिप अघि नेपाली राष्ट्रिय फुटबल टोलीले भारतसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा संक्रमणका कारण थप 25 जनाको मृत्यु भएपछि कोरोनाका कारण ज्यान गुमाउनेको संख्या कुल 10,019 पुगेको हो। मन्त्रालयका अनुसार नेपालमा अहिले संक्रमणका कारण ज्यान गुमाउनेहरूको दर 1.5% छ। यसैबीच पछिल्लो 24 घण्टामा पीसीआर एन्टिजेन परीक्षणबाट थप 3,729 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा अहिले 19.4% दरले दैनिक संक्रमण बढिरहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,885 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार मुलुकभर सक्रिय संक्रमितको संख्या 34,942 रहेको छ। यसैबीच कोरोना संक्रमण विरुद्धको भेरोसोल खोपको दोस्रो मात्रा आजबाट दिन शुरू भएको छ। मुलुकभर करिब 20 लाख जनाका लागि भेरोसोलको दोस्रो मात्रा खोप अभियान सञ्चालन गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाका साथै बागमती, लुम्बिनी तथा गण्डकी प्रदेशमा अभियान सञ्चालन भएका हुन्। त्यस्तै अन्य प्रदेशमा केही दिनमा मिति तोकिने राष्ट्रिय खोप अभियानका संयोजक डाक्टर झलक गौतमले बताउनुभयो। यसैबीच 65 वर्ष उमेर समूहमाथिका नागरिकका लागि एस्ट्राजेनेका खोपको दोस्रो मात्रा अभियान आगामी सोमबारबाट शुरू हुने भएको छ। यता स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमण बढिरहेकाले कक्षा 12 सहित सबै परीक्षा तत्काल नगर्न कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी र शिक्षा मन्त्रालयलाई सिफारिस गरेको छ। विज्ञहरूसँगको छलफलपछि परीक्षा सञ्चालन गर्न उपयुक्त नहुने सिफारिस गरिएको स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिनुभयो। दैनिक संक्रमितको दर र मृत्यु दर पनि बढिरहेकाले 4.5 लाखभन्दा बढी विद्यार्थी सम्मिलित हुने परीक्षा सञ्चालन गर्दा थप जोखिम हुने पोखरेलको भनाइ छ। यसै विषयमा प्रधानमन्त्री शेरबहादुर देउबा र स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठबीच छलफल समेत भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले यही साउन 31 देखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने तालिका सार्वजनिक गरिसकेको छ। सत्तारूढ गठबन्धनको कार्यदलले कोभिड महामारी नियन्त्रण, संविधान संशोधन, शान्ति प्रक्रिया, संघीयता कार्यान्वयन सहितका विषयलाई प्राथमिकता दिएर तयार बनाएको प्रतिवेदन नेतृत्वलाई बुझाएको छ। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम तय गर्दै कार्यदलले प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा लगायत शीर्ष नेतालाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनबारे जानकारी दिँदै कार्यदल सदस्य जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ, यो प्रतिवेदन चाहिँ 18 महिना काम गर्न सकिने गरी गठबन्धनका बीचमा कुनै चाहिँ समस्याहरू उत्पन्न नहोस् भनेर नेपालमा गठबन्धनको संस्कृति बलियो बनाएर यसलाई चाहिँ फुल टर्म पार्लियामेन्ट पूर्ण अवधि काम गर्न सकोस्, पार्टीहरू बीच आपसी समझदारी बनोस् भन्ने हिसाबले पार्टीहरूको बीचमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा के गरिन्छ भन्ने सन्दर्भमा एउटा साझा न्यूनतम कार्यक्रमको रूपमा छ।
साझा न्यूनतम कार्यक्रममा आगामी असोजसम्म 1/3 नागरिक तथा चैत्र मसान्तसम्ममा खोप लगाउन योग्य सबैलाई निशुल्क रूपमा कोरोना विरुद्धको खोपको व्यवस्था गर्ने उल्लेख छ। त्यस्तै स्वास्थ्य सामग्री खरिदमा भएको भनिएको अनियमितताको छानबिन गर्ने विषय समेत कार्यक्रममा समेटिएको छ। यो नीतिगत प्रतिवेदन भएकाले कार्यान्वयन गर्ने नगर्ने अधिकार सरकारमा रहेको नेता श्रेष्ठले उल्लेख गर्नुभयो। सरकारको नीति र कार्यक्रमका सन्दर्भमा पनि हामीले 10वटा बुँदामा विविध कुराहरू राष्ट्रिय हितको संवर्धनदेखि लिएर परराष्ट्र नीतिसम्मका कुराहरूलाई त्यहाँ राखेका छौँ। त्यसभित्र आर्थिक सामाजिक रूपान्तरणका विषयहरू के गर्ने हो ती सबै कुराहरूलाई एउटा नीतिगत रूपमा राखेका छौँ। मुख्यतः यो चाहिँ एउटा पोलिसी डकुमेन्टको रूपमा सरकारले आगामी दिनमा कसरी काम गर्छ भन्ने कुराहरूको एउटा संयुक्त सरकारको लागि एउटा बेसिक गाइडलाइन्स हो र काम गर्ने कुरा त अब प्रधानमन्त्रीको नेतृत्वमा सरकारले नै गर्छ। काम चाहिँ यो चाहिँ बेसिक गाइडलाइन्स मात्रै हो। त्यसकारण चाहिँ धेरै राम्रोसँग वातावरण निर्माण गर्ने होइन र नीतिगत रूपमा पनि सहमति, काममा पनि सहमति, काममा पनि एकरूपता होस् भन्नका लागि यो चाहिँ साझा न्यूनतम कार्यक्रम चाहिँ बनेको हो। कार्यदलले शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमति कार्यान्वयन गर्ने दलहरू बीचको सहमतिमा संविधान संशोधनका लागि पहल गर्ने लगायतका बुँदा समावेश गरेको छ। संघीयता कार्यान्वयन, प्रदेश र स्थानीय तहका सरकारको सबलीकरण तथा आवश्यक र विचाराधीन विधेयक संसदमा प्रस्तुत गर्ने विषयलाई पनि साझा कार्यक्रममा राखिएको छ। सत्तारूढ गठबन्धनले उच्च आर्थिक विकासमा जोड दिने, भ्रष्टाचारको छानबिन र कारबाहीको लागि अग्रसरता लिने, बाढी, पहिरो र डुबानमा परेका जनताको उद्धार, राहत तथा पुनर्निर्माणमा जोड दिएका छन्। त्यस्तै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नेदेखि तराई मधेस मुद्दाका आरोपितलाई रिहाई गर्ने विषय पनि प्रतिवेदनमा समावेश गरेको नेता श्रेष्ठले जानकारी दिनुभयो। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने भन्ने कुरा त नीतिगत कुरा नै हो। अब आयोग भनेको त एउटा चाहिँ उसले अनुसन्धान गरेर ल्याएको विषयवस्तुहरू हो जुन चाहिँ जनताको अगाडि सार्वजनिक गर्दा केही बिग्रनेवाला छ। त्यो पब्लिक कन्जम्सनका लागि हुनु पर्यो, यस्तो भएको हो भन्ने कुराहरू आउनु पर्यो। त्यसकारण त्यसलाई सार्वजनिक गर्ने कुरा कुनै समस्याको कुरा होइन। त्यसपछि अब अन्यायपूर्वक बन्दी बनाइएकाहरूको रिहाई गर्ने कुरा यदि गलत गरेकै आधार छ वा त्यस्तो कुनै चाहिँ समस्या छ भने त्यो भिन्नै कुरा हो। तर जसलाई चाहिँ कुनै गल्ती कमजोरी बिना नै त्यसै चाहिँ चुनिएको छ भन्ने त्यस्ताहरूलाई रिहाई गर्नलाई कुनै गाह्रो कुरा पनि छैन। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐन संशोधन गर्ने विषय पनि प्रतिवेदनमा समावेश गरिएको छ। प्रधानमन्त्री देउवाले गत असार 29 गते सरकारको नेतृत्व सम्हालेपछि सत्ता गठबन्धन दलद्वारा गठित कार्यदलले सरकारकै नीति तथा कार्यक्रमको झल्को दिने गरी प्रतिवेदन तयार पारेको हो। नेकपा एमाले खनाल नेपाल समूहले पार्टी एकताका लागि कार्यदलले तयार पारेको 10 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको छ। आफूपक्षीय केन्द्रीय कमिटिका सदस्यहरूको सुझाव अनुसार सो समूहले सम्मानजनक एकताका लागि पहल गर्ने निर्णय समेत गरेको हो। भावी रणनीति बनाउन बसेको केन्द्रीय कमिटिले एकतामा जोड दिँदै अध्यक्ष केपी ओलीसँग थप छलफल गर्नुपर्ने बताएको छ। नेता रघुजी पन्तले आफूहरू सम्मानजनक एकताको पक्षमा रहेको बताउनुभयो। हामी लतारिँदैनौँ। हाम्रो सम्मानपूर्वक एउटा सम्मान सहितको एकता हो होइन, सम्मानजनक एकताको पक्षमा हामी छौँ र एकताको पक्षमा छौँ। एकताको मूल बाटोबाट हामी डिरेल हुँदैनौँ। एकता दुवै पक्षको जित हो। विभाजनमा पुग्यौँ भने त्यो दुवै पक्षको सत्यानाश हो, सर्वनाश हो। बैठकमा केन्द्रीय सदस्यले पार्टीमा जारी विवाद समाधान गर्न अध्यक्ष ओलीले विगतमा गरेका राजनैतिक निर्णयलाई सच्याउँदै आत्मआलोचना गर्नुपर्ने माग गरेका थिए। सार्वजनिक मञ्चमा नेताहरूले दिएको अभिव्यक्तिका कारण एकता प्रयासले अप्ठ्यारो अवस्था ल्याएको नेपाल खनाल समूहको निष्कर्ष रहेको छ। नेताहरूले पार्टी विवादको विषयमा अभिव्यक्ति दिँदा अनुशासित हुनुपर्ने धारणा नेता नेपालले बैठकमा राखेको नेता पन्तले जानकारी दिनुभयो। उहाँले बैठकलाई सम्बोधन गर्दै हामीले पनि आलोचना गर्दा संयमित र जिम्मेवार बन्नु पर्यो। दक्षिणपन्थी विचारका विरुद्ध हामीले सङ्घर्ष गर्दै आएका छौँ। यसका लागि हामी एकताबद्ध भएर अघि बढ्नुपर्छ। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने पक्षमा छु। एकताको लागि मेरो प्रयत्न जारी छ। केपी ओलीले हामीलाई अल्मल्याउन खोजेको त होइन भन्ने आशंका धेरै साथीले गर्नुभएको छ। तर म त्यस्तो नहोला भन्ने ठान्छु र एकतामा जोड दिन चाहन्छु। आफ्नो मनोबल र उत्साहलाई कायम राख्दै हामी एकताको लागि प्रयत्न गरौँ। एकताको प्रयत्न चलिरहेको यो बेलामा हामीले एकतामै जोड दिनुपर्छ भनेर उहाँले भन्नुभयो।
बैठकले पार्टी विवाद मिलाउने प्रयास भइरहेका बेला अध्यक्ष ओलीले संगठनात्मक गतिविधि अघि बढाएकाले त्यसलाई तत्काल रोक्न नेतृत्वको ध्यानकर्षण गराएको छ। अध्यक्ष ओली पक्षले स्थानीय तहका पार्टीका अधिवेशन र विधान अधिवेशन तोक्ने निर्णय गरेर आफू खुसी अघि बढ्न खोजेको भन्दै खनाल नेपाल पक्षका केन्द्रीय सदस्यले असन्तुष्टि जनाएका छन्। नेपाली कांग्रेसले आगामी 14औं महाधिवेशनको कार्यतालिका हेरफेर गर्न केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा साउन 28 गते बस्ने बैठकले भदौ 16 देखि 19 गतेसम्म तोकिएको 14औं महाधिवेशन कार्यतालिका हेरफेर हुने सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। क्रियाशील सदस्यता विवाद समाधान हुन नसक्दा तल्लो तहको निर्वाचन कार्यतालिका प्रभावित भइसकेको छ। बैठकमा क्रियाशील सदस्यता वितरण र नवीकरणमा देखिएका विवाद, निर्वाचन निर्देशिका लगायतका विषयमा छलफल केन्द्रित हुनेछ। काठमाडौँमा उपलब्ध पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले क्रियाशील विवाद समाधान र 14औं महाधिवेशनको कार्यतालिका हेरफेर गर्न केन्द्रीय कार्यसमिति बैठक बोलाउने सहमति गरेको सहमहामन्त्री महतले बताउनुभयो। ब्रेकको पालो। अब बाँकी प्रसंगमा कान्तिपुर सविस्तार। इतिहास बिर्सन सकिन्छ तर मेट्न सकिन्न। नेपाल एकीकरणको गाथा पनि त्यस्तै मेट्न नसकिने दृष्टान्त हो। यसैको सम्वर्धन गर्न सिन्धुलीको कमलाबाई नगरपालिका 3 स्थित ऐतिहासिक स्थल सिन्धुलीगढीमा सेनाले युद्ध संग्रहालय निर्माण गरेको छ। युद्ध संग्रहालय मुलुकमा पहिलो भएकाले इतिहास संरक्षणमा यो कोसेढुङ्गा साबित हुने विश्वास सेनाको छ। वीर गोर्खा फौज र ईस्ट इन्डिया कम्पनीका अंग्रेज सेनाबीच 1824 सालमा सिन्धुलीगढीमा भएको लडाईँलाई युद्ध संग्रहालयमा दर्शाउने प्रयास गरिएको छ। गर्न आएका विदेशी सेनालाई तात्कालीन गोर्खा सैनिकले सिन्धुलीगढीमा वीरतापूर्वक परास्त गरेको हामीले पुस्तकमा मात्र पढेका छौं। इतिहास वर्तमानको जग हो। पुर्खाका बहादुरीपूर्ण लडाईँको बलमा स्थापित हाम्रो वर्तमान उनीहरूको वीरतापूर्वक विगतको जगमा निर्माण भएको तथ्य र यथार्थलाई सिन्धुलीगढी स्थित युद्ध संग्रहालयले झल्काउँछ। संग्रहालय परिसरमा वीर योद्धा श्रीहर्ष पन्त, वंशु गुरुङ, वंशराज पाण्डे र वीरभद्र उपाध्यायको प्रतिमा निर्माण गरिएको छ। 6281 स्क्वायर फिटमा फैलिएको संग्रहालयमा सिन्धुलीगढीमा भएको युद्धको झल्को मात्र होइन, गढीको ऐतिहासिक सामरिक महत्व प्रदर्शन गर्न सकिने थिएटर, तात्कालीन समयमा गोर्खा सैनिकले प्रयोग गरेका घरेलु हतियार संग्रहित छन्। गढी क्षेत्र प्रवेश गरेपछि तात्कालीन नेपाल एकीकरणको समयमा के भएको थियो भन्ने बारे सम्पूर्ण जानकारी प्राप्त गर्न सकिन्छ। युद्ध संग्रहालय सिन्धुली स्थित नेपाली सेनाको वरदबहादुर गणले निर्माण गरेको हो। वरदबहादुर गण पृथ्वीनारायण शाहले निर्माण गर्नुभएको 5 गण मध्ये एउटा गण हो। गणका मेजर माधव थापा। बृहत्तर सिन्धुलीगढी गुरु योजना मास्टर प्लान तयार गरेको छ। यो संग्रहालय त्यसको एउटा स्वरूप हो र अब यसै अनुसार अब संग्रहालय बन्यो, त्यसपछि अब जेलघाट, त्यसपछि समाधि पार्क क्रमबद्ध बनाउँदै लाने योजना रहेको छ। तात्कालीन कान्तिपुरका राजा जयप्रकाश मल्ललाई सहयोग गर्न भन्दै आधुनिक हतियार सहित नेपाल आएको 2400 अंग्रेज फौजलाई नेपाल एकीकरणमा रहेका गोर्खाका राजा पृथ्वीनारायण शाहको फौजले सिन्धुलीगढीमा पराजित गरेको थियो। अन्वेषणकर्ताका अनुसार युद्ध संग्रहालय र सिन्धुलीगढी परिसर अब खोजकर्ता र जिज्ञासुहरूलाई राम्रो अध्ययनको थलो बन्नेछ। युद्ध संग्रहालय नेपालीका लागि मात्र होइन, अंग्रेजहरूलाई समेत आफ्नो पुर्खाको लडाईँका विषयमा थप कौतूहलता मेटाउन सक्छ। सिन्धुलीगढी युद्ध संग्रहालय बृहत्तर सिन्धुलीगढी गुरु योजनाको महत्वपूर्ण अंश पनि हो भन्नुहुन्छ कमलामाई नगरपालिका प्रमुख खड्गबहादुर खत्री। यो ठाउँमा त उनीहरू आउनै भएन नि। उनीहरू त तलै गएर तपाईको पौवागढी भन्दा मास्तिर आउन दिएको छैन। ढुङ्ग्रे भन्ज्याङमा हामीले हानेका छौं हैन, चाहे तपाईको त्यो सोला भन्ज्याङमा हामीले हानेका छौं। तर यो संग्रहालय चाहिँ किन बनाइयो त भन्दा यो युद्धलाई जितेको ठाउँ हो हामीले। यो त्यसकारणले युद्धका सामग्रीहरू यहाँ राखेर तत्कालीन बेलामा हाम्रा बाबाजीले प्रयोग गरेका हतियारहरूलाई यो संग्रहालयमा राखेर चाहिँ यसको ऐतिहासिकतालाई महत्व दिन बनाइए। यी अगाडि म देखिरहेको छु यहाँ कारागार थियो। यो कारागारको बारेमा पनि हामी सोध्दै छौं। माथि रानी दरबार अहिले प्रदेश सरकार बनिरहेको छ। अबका दिनमा यसको महत्वपूर्ण भनेको समाधि पार्क निर्माण गर्न जरुरी छ, जहाँ कप्तान किल्लो घाइते भएका थिए। नेपाल एकीकरणको समयमा गोर्खाली सेनाले अंग्रेज फौजलाई सिन्धुलीको सिन्धुलीगढी, मकवानपुरको मकवानपुरगढी, रौतहटको समनपुर र रूपन्देहीको जितगढी युद्धमा हराएको इतिहास छ। ती स्थानमा पनि युद्ध संग्रहालय बनाउने योजना नेपाली सेनाको छ। युद्ध संग्रहालयले ऐतिहासिक परिवेशबाट समग्र राष्ट्रलाई अभिप्रेरित
गर्न महत्त्वपूर्ण योगदान गर्ने बताउनुहुन्छ प्रधान सेनापति पूर्णचन्द्र थापा। इतिहास बिर्सने राष्ट्रको औचित्य रहँदैन भन्ने भनाइको सान्दर्भिकता कहिल्यै पुरानो हुँदैन र यसै वास्तविकतालाई मनन गर्दै नेपाली सेनाले ऐतिहासिक गढी किल्ला युद्धस्थल पदमार्ग दरबार तथा विभिन्न दस्तावेजहरूको संरक्षण सम्वर्धन र प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रमहरूको सुरुवात गरेको छ। यस्ता कार्यक्रमहरूले हाम्रो राष्ट्रिय एकतालाई थप मजबुत बनाउनुका साथै नेपाल एकीकरणको गौरव गाथाका बारेमा भावी पुस्तालाई सुसूचित गरी गौरव अनुभूति गराउने कार्यमा समेत विशेष योगदान दिनेछ भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु। प्रत्येक राष्ट्रको आफ्नो विशिष्ट पहिचान हुन्छ। त्यो पहिचान विगत र वर्तमान जोड्नु सेतु पनि हो। यसको संरक्षण जरुरी छ। प्रवर्धनात्मक गतिविधि मार्फत वर्तमान र भावी पिढीलाई जागरुक बनाउने र ऐतिहासिक दस्तावेजहरूको संरक्षण र प्रकाशन गर्ने अभियानमा नेपाली सेना रहेको छ। विभिन्न कालखण्डमा टुक्रिएर रहेका नेपाल राज्यलाई एकीकरण गर्ने अभियानमा विभिन्न कालखण्डमा अनेकन व्यक्तिहरूको भूमिका महत्त्वपूर्ण रह्यो। तिनै व्यक्तित्व गढी किल्ला दरबार मार्ग र स्थानहरूको पहिचान गरी त्यसको जीर्णोद्धार पुनर्निर्माण संरक्षण सम्वर्धन एवं प्रवर्धन अहिलेको आवश्यकता हो। यसमा नेपाली सेनाले पाइला अघि बढाएको छ। राष्ट्रिय एकताको संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने वैधानिक जिम्मेवारी पूरा गर्न इतिहासको जगेर्ना गर्दै राष्ट्रिय एकीकरण र नेपाल राष्ट्रको निर्माणमा हाम्रा पुर्खाहरूले देखाएको अदम्य साहस र वीरता तथा नेपाली चरित्रलाई थप प्रवर्धन गर्दै भावी पुस्तालाई राष्ट्रप्रतिको उत्तरदायित्व बोध गराउनु जरुरी भएको छ। यसका लागि एकीकरण मार्ग कार्यक्रम राष्ट्रिय एकताको आधार हुन सक्छ। आजको 21औं शताब्दीको युगमा राष्ट्रियता भूगोल भन्दा बढी नागरिकका हृदयमा राष्ट्रप्रतिको सम्मान र आत्म गौरवमा बढी लुकेको हुन्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। राष्ट्रसङ्घीय शान्ति मिशनका लागि प्रहरी प्रधान कार्यालयले लिएको प्रिस्याटको प्रश्नपत्र बाहिरिएको घटनाबारे छानबिन गर्न गठित समितिले घटनामा संलग्न भएको आशंका गरिएका आफ्ना कर्मचारीसँग बयान लिन सुरु गरेको छ। परीक्षामा सहभागी 11वटा प्रहरी कार्यालयका सबै प्रहरीको विवरण प्राप्त भएपछि समितिले बयान लिन सुरु गरेको हो। छानबिन समितिले प्रहरीको साइबर ब्युरो, सुरक्षा व्यवस्था निर्देशनालय, UN महाशाखा लगायत कार्यालयबाट परीक्षामा सामेल सबै प्रहरीको सामाजिक सञ्जालको विवरण सहितको जानकारी मागेको थियो। गत शुक्रबार र शनिबार गरेर प्रहरी प्रधान कार्यालय तथा 7वटा प्रदेश प्रहरी कार्यालयमा सञ्चालित परीक्षामा जवानदेखि प्रहरी वरिष्ठ उपरीक्षक SSP सम्मका 2400 परीक्षार्थी सहभागी थिए। प्रश्नपत्र बाहिरिएको घटनामा प्रहरी नायब उपरीक्षक DSP रूपेश खड्का जोडिएको पुष्टि भइसकेको समिति स्रोतको दाबी छ। छानबिन समितिको हालसम्मको अनुसन्धानबाट प्रश्नपत्र बाहिर ल्याउने कार्यमा UN शाखाकै परिचर सुरेश बम मुख्य दोषी रहेको खुलेको छ। बमले साइबर ब्युरोमा कार्यरत प्रहरी हवलदार कुमार शाहलाई प्रश्नपत्र उपलब्ध गराएका थिए। प्रहरी प्रधान कार्यालयले प्रहरी नायब महानिरीक्षक DIG वसन्त कुमार लामाको नेतृत्वमा मंगलबार 6 सदस्यीय छानबिन समितिले बनाएको थियो। भूमि आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता प्रवेश केसीले भूमि आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध आज रिट दर्ता गराउनु भएको हो। सो रिट निवेदनमाथि सुनाई गर्न पर्सि आइतबारका लागि पेशी तोकिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री शेरबहादुर देउवा र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाएको रिटमा भूमि आयोग खारेज गर्ने मन्त्री परिषदको निर्णय बदल गर्न माग गरिएको छ। संविधानमा व्यवस्था गरिएको नागरिकको मौलिक हकको गम्भीर उल्लङ्घन गरिएको रिट निवेदनमा जिकिर गरिएको छ। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले भूमि आयोग खारेज गर्ने निर्णय गरेको थियो। पार्टीको आधिकारिकता नपाएपछि आगामी रणनीति बनाउने गृह कार्यमा जुटेको जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले छुट्टै संगठनात्मक गतिविधि सुरु गरेको छ। यसै क्रममा सो समूहले सिराहा, सप्तरी, महोत्तरी र बारामा आज जिल्ला स्तरीय बैठक आयोजना गर्दै आगामी रणनीति र संगठनात्मक विषयमा अगुवा नेता कार्यकर्तासँग परामर्श पनि गरेको छ। सो समूहका नेता केशव झाका अनुसार ती बैठकमा निर्वाचन आयोगको निर्णय, पछिल्लो राजनीतिक घटनाक्रम, गठबन्धन सरकारका गतिविधि सहितका विषयमा छलफल भएका छन्।
प्रदेश 1 को प्रदेश सभा बैठकमा सदस्यले प्रदेशको नामाकरणमा ढिलाइ भएको भन्दै आपत्ति जनाएका छन्। कांग्रेसका प्रदेश सभा सदस्य लीला सुब्बाले प्रदेशको नामाकरण गर्ने प्रस्ताव प्रदेश सरकारले अहिलेसम्म ल्याउन नसकेको भन्दै आपत्ति जनाउनु भयो। विपक्षी दल माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङबोले सहमति हुँदा नामाकरण धेरै ठूलो विषय नभएको बताउनुभयो। माओवादी केन्द्र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका साथै आदिवासी जनजाति प्रदेश सांसदहरू पहिचानको आधारमा प्रदेशको नामाकरण हुने पक्षमा देखिन्छन्। एमाले, कांग्रेस, जसपा र राप्रपा भने भूगोलको आधारमा प्रदेशको नामाकरण हुनुपर्ने पक्षमा रहेका छन्। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको हेटौँडा अस्पतालमा कार्यरत चिकित्सकमाथि दुर्व्यवहार गरेको आरोपमा एकजना सञ्चालक समिति सदस्य पक्राउ परेका छन्। महिला चिकित्सकमाथि अश्लील शब्द बोलेको र दुर्व्यवहार गरेको आरोपमा सञ्चालक समिति सदस्य हिरा वाइबालाई मकवानपुर प्रहरीले आज पक्राउ गरेको हो। गत शनिबार आयोजना गरिएको वनभोज कार्यक्रमका क्रममा मदिरा सेवन गरेर वाइबाले महिला चिकित्सकमाथि दुर्व्यवहार गरेको आरोप छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले जनस्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्ने कर्मचारीमाथि कारवाही गर्न सरकारको ध्यानकर्षण गराएको छ। समिति बैठकमा सदस्यले सार्वजनिक सेवा प्रवाहको क्षेत्रलाई चुस्त दुरुस्त बनाउन र संवेदनशील क्षेत्रमा बन्द हडताल गर्ने कर्मचारीमाथि कारवाही गर्न नसकेको भन्दै चर्को आलोचना गरेको थियो। समितिका सदस्य खगराज अधिकारीले आन्दोलन गरेर प्रतिष्ठानलाई बन्द गराउने कर्मचारीमाथि कारवाही गर्न माग गर्नुभयो। सदस्य गिरिराज मणि पोखरेलले प्रतिष्ठानका उपकुलपतिलाई दिएको असीमित अधिकार तत्काल कटौती गर्न ध्यानकर्षण गराउनु भएको थियो। बैठकमा उपस्थित स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री उमेश श्रेष्ठले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको आर्थिक अनियमिततामा संलग्नलाई कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। चोरीको आरोपमा थुनामा रहेका सिन्धुपाल्चोकको 12 नगरपालिकाका 32 वर्षीय खड्गबहादुर तामाङको उपचारको क्रममा काभ्रेको धुलीखेल अस्पतालमा मृत्यु भएको छ। घुमथाङ बचत तथा ऋण सहकारी संस्थाबाट करिब 82,000 रुपियाँ चोरी भएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले तामाङलाई गत मंगलबार पक्राउ गरेको थियो। घुस लिएको अभियोगमा काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाका सब इन्जिनियर विनोद कुमार पौडेल पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केन्द्रीय कार्यालय टंगालबाट खटेको टोलीले पौडेललाई घुस रकमसहित नियन्त्रणमा लिएको हो। सेवाग्राहीबाट घुस बापतको 72,000 रुपियाँ लिएको अवस्थामा सब इन्जिनियर पौडेल पक्राउ परेका अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले बताउनुभयो। सड़क निर्माण कार्यको ठेक्का सम्झौता बमोजिम कार्य सम्पन्न पश्चात भुक्तानी दिने क्रममा उनले सेवाग्राहीबाट घुस लिएको दावी अख्तियारको छ। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो। कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। कर्णाली नदी कटानले टिकापुर क्षेत्रमा जोखिम बढेको छ। नदीमा पानीको बहाव बढेसँगै कर्णाली नदीले कटान सुरु गरेको हो। तटबन्ध नभएको ठाउँमा नदीले कटान गरिरहेको स्थानीयले बताएका छन्। टिकापुर नगरपालिकासँग जोडिएको भुराखानी, दौलतपुर र सत्ती कर्णाली सामुदायिक वनमा नदी कटान भइरहेको छ। टिकापुरको दक्षिणी भाग वडा नम्बर 5, 7, 8 र 9 मा बढी जोखिम रहेको स्थानीय निर्मला कडायतले बताउनुभयो। सत्ती कर्णाली सामुदायिक वनमा नदीले कटान तीव्र बनाएको सत्ती कर्णाली सामुदायिक वनका अध्यक्ष धनसिंह साउदले बताउनुभयो। टिकापुर अस्पतालमा अक्सिजन प्लान्ट स्थापनामा ढिलाइ भएको छ। अक्सिजन प्लान्ट स्थापनाको लागि अस्पतालसँग सम्झौता गरेको काठमाडौँको शङ्खमूलमा रहेको हेल्थ केयर सप्लायर्सले ढिलाइ गरेको हो। गत आर्थिक वर्षभित्र स्थापना गर्ने गरी अक्सिजन प्लान्ट स्थापनाको लागि सम्झौता भए पनि अहिलेसम्म प्लान्ट स्थापना भएको छैन। प्लान्ट स्थापनाको लागि दिएको म्यादमा नभएपछि आफूले पाएको अधिकार अनुसार म्याद थप गरेको र थप म्यादमा पनि नभएपछि प्रदेश सरकारमा जानकारी गराइएको टिकापुर अस्पतालका प्रमुख डाक्टर रेमकुमार राईले बताउनुभयो। कोभिड-19 महामारीका कारण समयमा प्लान्ट जडानका लागि सामान ल्याउन नसकिएकोले प्लान्ट स्थापनामा ढिलाइ भएको सप्लायर्सका विमल मिश्रले बताउनुभयो। शहरी विकास तथा भवन निर्माण कार्यालय धनगढीले टिकापुर नगरपालिका 1 मा 3 करोड 26 लाख लगानीमा घण्टाघर निर्माण गरेको छ। पर्यटक आकर्षित गर्न घण्टाघर बनाइएको हो। घण्टाघरलाई भ्यू टावरका रूपमा पनि प्रयोग गर्न सकिने नगरपालिकाले जनाएको छ।
विभिन्न बालीको बिउमा आत्मनिर्भर बनाउन तथा उत्पादन बढाउनको लागि टिकापुरमा धान गहुँ लगायतका बालीको बीज वृद्धि कार्यक्रम सञ्चालन भइरहेको छ। आयोजनाको कृषि कार्यालयका प्रमुख भरत कणेलले टिकापुर नगरपालिका र जानकी गाउँपालिकाका गरी 12 वटा कृषि सहकारी तथा बिउ उत्पादन कम्पनीसँग सम्झौता गरी धान र गहुँको बीज वृद्धि कार्यक्रम गरिएको बताउनुभयो। स्थानीय स्तरमै बिउ उत्पादन हुन थालेपछि भारत तथा नेपालकै अन्य ठाउँबाट बिउ आयातमा कमी भएको कृषि कार्यालयले जनाएको छ। हस्त कैलाली डायरी आजलाई यति नै। गणेश तौरलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले कोभिडपछि शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउन तथा तीव्र आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने विषयलाई प्राथमिकतामा दिएर मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई निर्देशन दिएको छ। त्यस्तै समितिले लघु साना तथा मझौला उद्योग तथा व्यावसायिक कृषि र युवा उद्यमका लागि सहुलियतपूर्ण कर्जाको क्षेत्र र सीमा विस्तार गरी कार्यान्वयनमा ल्याउन समेत भनेको छ। समितिको आजको बैठकले मौद्रिक नीतिबाट पुँजी बजारको विकास र स्वामित्वमा प्रतिकूल प्रभाव नपर्ने गरी नीतिगत प्रबन्ध गर्न निर्देशन दिने निर्णय समेत गरेको छ। समितिको आजको बैठकमा सांसदले ग्रामीण क्षेत्रमा लगानीको वातावरण बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिएको सभापति कृष्ण प्रसाद दाहालले बताउनुभयो। बैठकमा पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे र वर्षमान पुलले निर्यातमूलक उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन सुझाव दिनुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले यो वर्षभित्र विश्वका विभिन्न मुलुकका लागि 2 अर्ब खोप उपलब्ध गराउने घोषणा गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले अन्तर्राष्ट्रिय मञ्चको बैठकलाई सम्बोधन गर्दै सो परिमाणको खोप विश्वलाई उपलब्ध गराउने घोषणा गर्नुभएको सिन्वाले जनाएको छ। राष्ट्रपति सीले भन्नुभयो, मलाई आशा छ कि यस फोरमले विश्वव्यापी भ्याक्सिनको पहुँच र निष्पक्ष वितरणलाई बढावा दिनेछ, विकासशील देशहरूमा एकता र सहयोगलाई बलियो बनाउनेछ र महामारी विरुद्ध लड्न योगदान दिनेछ। राष्ट्रपति सीले खोप विकास गर्ने देश, उत्पादन गर्ने कम्पनी र अन्य सरकारवालासँग सहकारी गर्दै विश्वव्यापी भ्याक्सिनको निष्पक्ष र न्यायोचित वितरणलाई बढावा दिन अन्तर्राष्ट्रिय फोरम स्थापनाको प्रस्ताव पनि अघि सार्नु भएको छ। यसैबीच राष्ट्रपति सीले विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधाका लागि थप $10 करोड उपलब्ध गराउने समेत बताउनु भएको छ। कोभ्याक्स सुविधा मार्फत राष्ट्रसंघले विश्वका गरीब राष्ट्रका लागि कम्तीमा पनि 20% जनसंख्याका लागि पुग्ने खोप उपलब्ध गराउँदै आएको छ। र अन्त्यमा एउटा खेल प्रसङ्ग। साफ च्याम्पियनसिप अघि नेपाली राष्ट्रिय फुटबल टोलीले भारतसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार 10औं रङ्गशालामा नेपालले आगामी भदौ 17 र 20 गते भारतको आतिथ्यता गर्नेछ। नेपाल र भारत दुवै साफ च्याम्पियनसिपको तयारीमा जुटेका छन्। प्रतियोगिताको मिति 1 महिना सरेर अक्टोबरमा हुने भने पनि आयोजकको छिनोफानो हुन बाँकी छ। बङ्गलादेशले साफ आयोजनाबाट हात झिकेपछि नेपाल र मालदिप्सले आयोजक बन्न प्रस्ताव गरेका छन्। दक्षिण एसियाली फुटबल संघ साफको अर्को साता हुने बैठकमा आयोजकबारे निर्णय हुने बताइएको छ। नेपाल र भारत पछिल्लो पटक 10औं रङ्गशालामा सन् 2018 को विश्वकप छनौटमा भिडेका थिए। 17 मार्च 2015 भएको सो खेल गोल रहित बराबरीमा सकिएको थियो, तर 12 मार्चमा भारतको गुवाहाटीमा भएको खेलमा नेपाल 0 का विरुद्ध 2 गोलले भएको थियो। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।